नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, कोरोना भाइरसका कारण अर्थतन्त्रमा परेको र पर्न सक्ने प्रभावबाट हाम्रो अर्थतन्त्रलाई कसरी सही बाटोमा ल्याउने अहिलेको चुनौतीको विषय छ। एकातिर कोरोना भाइरसको सङ्कट समाधान गर्नुपर्ने जिम्मेवारी र अर्कोतर्फ बजेट निर्माणको समय पनि यही छ। सरकारले आगामी वैशाख 26 गतेको लागि बजेट अधिवेशन आह्वान गरेको छ। अहिलेको अवस्थामा सरकारको नीति कार्यक्रम र बजेटको प्राथमिकता कस्तो हुनेछ? आजको श्रृङ्खला यही विषयमा केन्द्रित हुनेछ। कोरोना प्रभावित क्षेत्रलाई सम्बोधन गर्ने गरी सरकारले आगामी आर्थिक वर्ष 2077-78 को नीति कार्यक्रम र बजेटमा विशेष कार्यक्रम ल्याउन गृह कार्य गरिरहेको छ। कोरोना महामारी र लकडाउनबाट बढी प्रभावित उद्योग, पर्यटन, श्रम, रोजगारीलाई मुख्य प्राथमिकतामा राखी अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट तयारीलाई अघि बढाइरहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिसमा वैशाख 26 गतेको लागि संघीय संसदको बजेट अधिवेशन आह्वान गरिसक्नु भएको छ। बजेट अधिवेशनमा सरकारको नीति तथा कार्यक्रम राष्ट्रपतिबाट संसदको संयुक्त बैठकमा प्रस्तुत गर्ने र पारित गर्ने तथा बजेट प्रस्तुत गर्ने गरिन्छ। संविधानमै जेठ 15 गतेलाई बजेट पेश गर्ने दिन तोकिएको छ। बजेट त जेठ 15 मा त ल्याउनै पर्यो। त्योभन्दा अगाडि बजेटका सिद्धान्त र प्राथमिकता र चाहिँ सामान्य राष्ट्रपतिज्यूबाट संसदलाई सम्बोधन हुने नीति तथा कार्यक्रमहरू पनि तयारी गर्नु छ। हामी यी सबै तयारीमा लागेको छौँ। अहिले बजेट छलफलमा मन्त्रालयगत छलफल हामी सानो समयमा गरिरहेका छौँ। बाह्य समूहसँग अन्तर्क्रिया अहिले चाहिँ लकडाउनको कारणले गर्न सकिएको छैन। तर निजी क्षेत्रसँग हामी चाहिँ अप्रत्यक्ष ढङ्गले पनि छलफल र संवादमा छौँ र हामीले सार्वजनिक रूपमै अहिलेको नीति कार्यक्रम र बजेटको लागि चाहिँ राय सुझाव छ भने दिनुहोला भनेर आह्वान पनि गरिसकेका छौँ। राजस्व परामर्श समिति गठन गरेर उहाँहरूले काम पनि सुरु गर्नुभएको छ। राजस्वमा गर्नुपर्ने सुधारको सन्दर्भमा खर्चलाई अब हामीले नयाँ समस्या अनुसार पुनर्प्राथमिकीकरण पनि गर्नु छ र अहिलेका समस्यालाई समाधान गर्नको लागि हामीले चाहिँ अलिक कम प्राथमिकताका क्षेत्रको खर्चलाई बढी प्राथमिकताको क्षेत्रमा पुनर्विनियोजन पनि हामीले गर्नु छ। श्रम बजारसँग सम्बन्धित समस्या छन्, पर्यटनसँग सम्बन्धित समस्या छन्, निर्माणसँग सम्बन्धित समस्या छन्, व्यवसायसँग सम्बन्धित समस्या छन्। यी समस्यालाई पनि हामीले बजेटको माध्यमबाटै हल गर्नुपर्नेछ। त्यसो हुनाले हामीले वैशाख 2 गतेबाट चाहिँ मन्त्रालयगत रूपमै छलफल गर्दै बजेटका चाहिँ आधारभूत प्राथमिकता, मुख्य कार्यक्रमहरू र बजेटको आकारबारे पनि मन्त्रालयगत रूपमा बजेटको आकारबारे पनि हामी छलफल गरेर एउटा टुङ्गोमा पुग्छौँ। आर्थिक सर्वेक्षण, नीति तथा कार्यक्रम, मध्यकालीन खर्च संरचना, आय व्ययको अनुमान सहितका विधेयक सरकारले बजेटको समयमा सार्वजनिक गर्नेछ। बजेट तर्जुमा सँगसँगै थुप्रै करिब 1.5 दर्जन जति डकुमेन्टहरू तयार गर्नुपर्ने हुन्छ। यो आर्थिक ऐन, यो चाहिँ विभिन्न राजस्व परामर्श समितिहरूका सुझावहरू सहितलाई सम्बोधन गर्ने गरी राजस्वका दरहरूमा थप घट, परिमार्जन लगायतका विषयहरूलाई सम्बोधन गरी आर्थिक ऐनको ड्राफ्ट गर्नुपर्ने हुन्छ। यसै गरी यो नेपाल सरकारका विभिन्न निकायहरूले वर्षभरि खास गरी यो फागुनसम्मको तथ्याङ्कमा आधारित काम कारबाहीहरूको तथ्याङ्क सहितको विवरण, यस आर्थिक सर्वेक्षण तयार गर्ने काम भइरहेको छ। यसै गरी सार्वजनिक संस्थानको विवरण पनि हामी प्रकाशन गर्छौँ बजेट सँगसँगै केही दिन अगाडि। त्यो पनि तयार भइरहेको छ। त्यस्तै अब अन्य यो जस्तो यो चाहिँ
आर्थिक ऐनको ड्राफ्ट गर्ने कुरा, यो बजेट लेखनको काम, वैदेशिक सहायतासँग जुन जोडिएका विषयहरू, खास गरी त्यहाँ स्रोत पुस्तिकाहरू प्रकाशन गर्ने भन्ने मतलब करिब 1.5 दर्जन जति हाम्रा प्रकाशनहरू गर्ने काम पनि सँगसँगै अगाडि बढेको छ र हामीले बजेटलाई अहिले विगत वर्षहरूमा जस्तै हामी नियमित रूपमा यो तर्जुमाको कार्यमा अगाडि बढेका छौँ। सरकारले सार्वजनिक गर्ने नीति तथा कार्यक्रम सहितको विधेयक संघीय संसदमा पेश गर्नुपर्ने भएकोले संसदको बजेट अधिवेशन आह्वान भइसकेको छ। विश्वव्यापी रूपमा देखिएको कोरोना रोकथाममा सरकारले समयमै लिएको लकडाउनका कारण हाम्रो अवस्था अरू देशको तुलनामा सामान्य देखिए पनि अर्थतन्त्रमा भने दूरगामी असर गर्नेछ। बजेट निर्माणको यो चरणमा आइपुग्दा धेरै पूर्ववत आर्थिक, सामाजिक र मानवीय सूचकहरूमा एक्कासी परिवर्तन आएको छ। आर्थिक वृद्धि दर, कुल गारस्थ उत्पादन सहित बजेटका विभिन्न स्रोतहरू, राजस्व, गैर राजस्व, अन्य आम्दानीहरू, वैदेशिक ऋण र सहयोग तथा आन्तरिक ऋणहरू समेत घट्ने देखिएको छ। विश्वव्यापी अर्थतन्त्रको सम्भावित परिणामलाई दृष्टिगत गर्दै मुलुकको आन्तरिक आर्थिक सूचकहरूमा देखिएको सङ्कुचनलाई समेत ध्यान दिएर बजेटको तयारी गरिएको छ। बजेटलाई एकदमै ठुलो आकारको बनाएर लान सक्ने स्थिति भने छैन। हामीले आन्तरिक ऋणै लिन पनि बजारमा तरलताको स्थिति, आर्थिक क्रियाकलापहरू शिथिल हुँदै जाँदा ब्याङ्किङ क्षेत्रमा तरलताको स्थिति पनि सधैँ सहजै हुन्छ भन्ने स्थिति छैन। त्यो नहुँदा आन्तरिक बजारबाट पनि अस्वाभाविक रूपमा ऋण उठाउन सक्ने स्थिति छैन। त्यसो हुनाले अन्तर्राष्ट्रिय सहायताको प्रतिबद्धता जुन आकारमा आउँछ त्यसले हाम्रो बजेटको चाहिँ पूर्ण आकार त्यसले चाहिँ देखाउँछ। त्यसो हुनाले अहिले अलिकति काम गर्दै जाउँ। वैशाखभरिमा हाम्रा दात्री निकायहरूले प्रतिबद्धता जनाएको अङ्कहरू पनि स्पष्ट हुन्छ। त्यसको आधारबाट हामी बजेट तयार गर्छौँ। नेपालको कुल गारस्थ उत्पादनको 26.35% योगदान विप्रेषणको छ। करिब 44 लाख नेपाली वैदेशिक रोजगारीमा छन्। त्यसमध्ये अधिकांश अध्यक्ष कामदार छन्। तर अहिले कतिपयले रोजगारी गुमाउने उच्च जोखिममा छन्। त्यसको सीधा प्रभाव नेपालको आर्थिक एवं सामाजिक क्षेत्रमा पर्ने देखिन्छ। त्यसको व्यवस्थापन सरकारको लागि निकै चुनौतीपूर्ण हुने देखिन्छ। आगामी आर्थिक वर्षको बजेट हाम्रो नियमित किसिमका बजेट, विगतका बजेटभन्दा अलिक फरक किसिमले आउनुपर्ने देखियो। खास गरी अहिले हाम्रो यो नोभेल कोरोनाले जुन समस्या ल्याएको छ त्यो समस्या सीमित छैन। त्यो समस्या सबै क्षेत्रमा प्रभाव पार्ने किसिमको समस्या देखियो। यसले आर्थिक क्षेत्रमा मात्रै होइन, सामाजिक क्षेत्रमा पनि यसले प्रभाव पारेको छ। अर्थतन्त्रका सबै क्षेत्रहरू, कृषि क्षेत्रमा, उद्योग क्षेत्रमा, सेवा क्षेत्रमा प्रभाव पारेको छ। त्यसमा पनि सेवा क्षेत्रमा सबभन्दा बढी प्रभावित चाहिँ होटल, रेस्टुरेन्ट, एयरलाइन्स लगायत यातायात क्षेत्र, उद्योग क्षेत्रमा साना, मझौला र घरेलु उद्योग अत्यन्त बढी प्रभावित छन् र ठुला उद्योगहरू पनि प्रभावित छन्। र कृषि क्षेत्रमा साना किसानहरू, कृषि उत्पादनहरूको बजारीकरण समस्याले प्रभावित छन्। र यिनै क्षेत्रमा अस्थायी, असङ्गठित क्षेत्रमा, अनौपचारिक क्षेत्रमा काम गर्ने हाम्रा मजदुर, दैनिक ज्याला मजदुरी गरेर हातमुख जोड्ने मजदुरहरू धेरै बेरोजगार भएका छन्। स्वदेशमा पनि यो समस्याले बेरोजगारी निकै बढाएको देखिएको छ। खास गरी साना, मझौला, घरेलु उद्योगहरूमा स्वरोजगार हुने व्यक्तिहरूलाई समस्या देखिएको छ। भनेपछि बैंक वित्तीय संस्थाहरूको लगानी पनि अब लगानी जोखिममा पर्न सक्ने सम्भावना छ। त्यसकारण त्यो बैंकबाट ऋण लिएका हाम्रा कृषकहरू भए, उद्योगी भए, व्यवसायी भए, यिनीहरूलाई पनि ऋण तिर्नलाई केही समय थप दिने अथवा ब्याज जरिमाना, हर्जाना मिनाको विषय पनि छ। यस्ता लगायतका क्षेत्रहरू छन्। लगानी बढाउनु पर्ने अवस्था छ, उत्पादन बढाउनु पर्ने अवस्था छ, रोजगारीमा देखिएको समस्या सम्बोधन गर्नुपर्ने अवस्था छ। त्यस्तै अहिले हामीले पूर्वाधारमा लगानी विस्तार गरेका छौँ। खास गरी सडक पूर्वाधार, सिँचाइ पूर्वाधार, खानेपानी लगायतका। तर हाम्रो सामाजिक पूर्वाधार, स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा गरिएको लगानी
स्वास्थ्यमा अहिले देखिएको समस्याले स्वास्थ्य क्षेत्रको लगानी हाम्रो अपर्याप्त देखियो। स्वास्थ्यमा गरिएको लगानीको प्रतिफल राम्रो आउन सकेन र स्वास्थ्यका पूर्वाधारमा थप लगानी गरेर तिनै तहका सरकारले स्वास्थ्यलाई आधारभूत आवश्यकता र स्वास्थ्यमा अलिकति एडभान्स स्वास्थ्य क्षेत्रलाई व्यापक बनाउने र स्वास्थ्यमा स्वास्थ्य जनशक्ति, स्वास्थ्यका संरचना र स्वास्थ्यमा प्रविधि समेत विस्तार गर्नुपर्ने अवस्था देखियो। यी सबैलाई ध्यानमा राखेर आगामी वर्षको बजेट तर्जुमा गर्नुपर्ने हुन्छ। बजेट तर्जुमा गर्दा सामान्य किसिमका प्राथमिकताभन्दा अहिले प्राथमिकता निर्धारण गर्नुपर्ने हुन्छ। यो समस्यालाई सम्बोधन गर्न सरकारले ठुलो लगानी गर्नुपर्ने हुन्छ। यो प्याकेजको रूपमा ठुलो लगानी छुट्याउनु पर्ने हुन्छ। त्यसको लागि साधन स्रोत पक्कै पनि सीमित छ। हाम्रो राजस्व सङ्कलनको अवस्था एउटा सीमित अवस्थामा हुन्छ। त्यसले गर्दा सरकारका नियमित किसिमका काम कारबाहीहरू, नियमित किसिमका विकास निर्माणका कामहरूमा प्राथमिकीकरण गरेर आगामी वर्षको बजेटले पहिलो त रोजगारी सिर्जना अथवा रोजगारी विस्तारको लागि नै प्राथमिकता दिनुपर्ने अवस्था देखियो। अहिलेको अवस्थामा वैदेशिक रोजगारीमा गएका नेपालीहरू फर्कन सक्ने, देशभित्रै पनि ठूलो संख्यामा बेरोजगारी बढ्न सक्ने भएकोले बजेटले उक्त जनशक्तिलाई कृषि तथा उत्पादनमूलक क्षेत्रमा परिचालन गर्ने कार्यक्रम ल्याउनु पर्ने सरकारवालाको भनाइ छ। विश्व ब्याङ्कले विश्वको अर्थतन्त्र 40 वर्षकै तल्लो बिन्दुमा पुग्ने प्रक्षेपण गरिरहँदा नेपालको अर्थतन्त्रको अर्को महत्त्वपूर्ण पक्ष पर्यटन ठप्प छ। दक्षिण एसियामा आशलाग्दो आर्थिक वृद्धिसहित अघि बढिरहेको नेपालको पर्यटन क्षेत्र सबैभन्दा बढी प्रभावित भएको छ। टुरिज्म सेक्टर त यसले पुरानै एउटा एकदमै नराम्रो असर परिसकेको छ हैन। स्पेशली नेपाल एउटा चाहिँ टुरिज्म सेक्टरमा चाहिँ र अगाडि बढिरहेको अवस्था झन् हामीले 2020 लाई टुरिज्म इयर भनेको बेलामा यो आउँदाखेरि चाहिँ त्यो सेक्टरलाई होटल्सदेखि लिएर एयरलाइन्सदेखि लिएर त्यो सेक्टरलाई ठुलो असर पारेको छ। र त्यो सँगसँगै चाहिँ अरू सेक्टर्स, इन्डस्ट्री सेक्टर्सहरू जुन सप्लाई चेनको कुरामा पनि त्यसले असर पारेको छ भने जुन अब नेपाल भनेको एउटा रेमिटेन्सको त्यत्रो ठुलो सेक्टर रेमिटेन्सबाट हामीलाई आउँथ्यो भनौँ न, त्यो सेक्टर नै घटेको अवस्था छ। म्यानुफ्याक्चरिङमा, टुरिज्ममा पनि धन समस्या पर्यो। रेमिटेन्सले नै हाम्रो अर्थतन्त्र चलेको थियो। अब रेमिटेन्स त नाजुक हालतमा हुने भयो। यसले गर्दा फरेन एक्सचेन्ज अर्निङ पनि हाम्रो बेपत्ता घट्ने भयो। तर यो सबैको असरको परिणामस्वरूप सबभन्दा गम्भीर असर चाहिँ वित्तीय प्रणालीमा हो। किनभने पर्यटन उद्योगमा वित्तीय क्षेत्रको लगानी छ, उद्योगहरूमा लगानी छ, त्यसै गरी तपाईँको यो आपूर्ति, वस्तु आपूर्ति गर्ने थोक बजार र खुद्रा बजारमा पनि लगानी छ। यो तीनटै क्षेत्रमा गएको लगानी ती क्षेत्र चाहिँ सङ्कटग्रस्त हुने बित्तिकै त उसको ऋण समस्याग्रस्त हुन्छ। त्यो ऋण समस्याग्रस्त हुने भन्ने अहिलेको निमित्त हाम्रो गम्भीर चिन्ताको विषय हो। साना तथा मझौला उद्योग र असङ्गठित क्षेत्रका मजदुरलाई सम्बोधन गर्ने गरी आगामी आर्थिक वर्षको बजेट ल्याउनु पर्नेमा विज्ञहरूले सरकारलाई सुझाव दिएका छन्। त्यो स्किल क्रिएट गर्नु पर्यो, त्यो सिप क्रिएट गर्नु पर्यो। त्यसका प्राविधिक तालिम चाहियो। जुन तालिमको लागि, जुन कामको लागि अहिले चाहिँ हिन्दुस्तान र बङ्गलादेश र चीनबाट अनेक मुलुकबाट आउँछन्, त्यो सिप नेपालमै विकसित गर्नु पर्यो। त्यसकारण रोजगारी वृद्धिको लागि चाहिँ यही सिप बढाउने काम, सिपको तालिम दिने, यो बाँड्ने होइन, सिपमा तालिम दिने। कसैलाई चाहिँ अब स्थानीय तहलाई चाहिँ पैसा यसरी बाँड्ने भनेका छन्। स्थानीय तहका विकास निर्माणमा पनि चाहिँ रोजगार नपाएकाहरूलाई त्यही विकास निर्माणमा काममा चाहिँ अब कतिपय सडक बनाउनु पर्छ, सिँचाइ बनाउनु पर्ला, खानेपानी बनाउनु पर्ला, तिनीहरूमै काममा लगाएर चाहिँ पनि रोजगारी गर्न सकिन्छ। त्यस्तै गरी चाहिँ कृषि क्षेत्रमा धेरै रोजगारीका सम्भावनाहरू छन्, त्यसलाई पनि वृद्धि गराउनु पर्छ। त्यसकारण चाहिँ यस प्रकारको सुधार जरुरी छ। अत्यधिक देशका बजेटहरू के छन् आफै चाहिँ एकदम पर्याप्त ऋणमा छन्। अमेरिका जस्तो देश जीडीपी भन्दा निकै धेरै ऋणमा छ। जापान 240% चाहिँ जीडीपीको 240% लोन उसको ऋण छ। जापान के अरे अमेरिकाकै 110 भन्दा बढी छ। अनि धेरै देशहरू अत्यधिक ऋण लिइसकेको हुनाले उनीहरूले ऋण पनि बजारबाट चाहिँ या सोचेर लिइसके भने अब एक्स्ट्रा पैसा इन्जेक्ट गर्न सक्ने अवस्था ती देशहरू आफै पनि छ। अनि त्यस्तो स्थिति हुँदाखेरिमा र सबै देशलाई चाहिँ पैसा चाहिएको हुँदा
अनि हामी जस्तो देशको लागि चाहिँ दिने पैसा दिन्छु त भनेका छन्, तर कति दिन्छ? कृषितर्फ सरकारले ठूलो बजेट छुट्याउँदै रोजगारी गुमाएर स्वदेश फर्किएकाहरूलाई कृषिमा आबद्ध गरी रोजगारी दिलाउन विशेष कार्यक्रम ल्याउनु पर्ने सरकारवालाको भनाइ छ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई निरन्तरता दिँदै यसलाई प्रभावकारी रूपमा अघि बढाउने बारे पनि बजेटले सम्बोधन गर्ने अपेक्षा गरिएको छ। कोरोना भाइरस कोभिड-19ले करिब 2 खर्ब रुपियाँ बराबरको अर्थतन्त्रमा नोक्सानी हुने सरकारले आकलन गरेको छ भने 2% भन्दा माथि मात्रै आर्थिक वृद्धि हुने आकलन गरिएको छ। यो चालु आर्थिक वर्ष हाम्रो त्यति चाहिँ उत्साहप्रद रहेन। हो अघिल्लो आर्थिक वर्ष, त्योभन्दा अघिल्लो आर्थिक वर्ष हामी 3 वर्ष लगातार 7को चाहिँ औसतमा आर्थिक वृद्धि दर हासिल गरेका थियौँ। अब यो साल हाम्रो लक्ष्य चाहिँ 8.5% को चाहिँ थियो, तर सुरुमा पनि अलिकता केही चाहिँ अब टेक्निकल कारणहरूले गर्दाखेरि त्यो अनुसार जान सकेन। तर सामान्यतया हाम्रो चाहिँ जहिले पनि माघ फागुन चैत वैशाख जेठ हो, र त्यो पनि फागुन चैत वैशाख जेठ हो खर्च हुने मूल। चैत वैशाख त चाहिँ दुईटा लकडाउनमै सिद्धिहाल्यो, जेठ पनि चाहिँ राम्रो हुनेवाला छैन। फागुनमा पनि आधा आधी हाम्रो आफ्नै चाहिँ पुरा लकडाउन नभए पनि चाइनातिर लकडाउन सुरु भइसकेको थियो, त्यसले गर्दा आर्थिक गतिविधिमा धेरै नै असर पर्यो। हो आर्थिक वृद्धि दर हामीले त्यो सोचे अनुसारको आर्थिक वृद्धि दर हुने स्थिति रहेन यसपालि। तोकेको सिलिङमै पनि समस्या पर्ला जस्तो देखिन्छ हैन। अनि अब ती परियोजनाहरूको कार्यान्वयनमा पनि सकेसम्म नयाँ परियोजनामा नजाउँ, अब चालु परियोजनालाई नै कम्प्लिट गर्नेतिर जाउँ भन्ने चाहिँ हाम्रा बीचको सल्लाह त्यस्तो भए हुनाले गर्दाखेरि अब अहिले हामी भन्न सक्दैनौँ। अझै केही समय 10-15 दिन हेरेर त्यसको आधारमा मात्रै हामी निष्कर्षमा पुगेर अर्थ मन्त्रालयलाई हामी सुझाव दिन्छौँ। कोभिड-19 रोकथामको लागि लकडाउन भएपछि देशको अर्थतन्त्र कमजोर भएको अवस्थामा सरकारले आर्थिक वर्ष 2077-78 को लागि बजेट निर्माणको कार्यलाई तीव्रता दिएको छ। बजेटको प्राथमिकता यस अघिको वर्षमा आएको भन्दा फरक हुनेछ। कोरोना र लकडाउनबाट बढी प्रभावित उद्योग, पर्यटन, श्रम र रोजगारीलाई प्राथमिकता दिइनेछ। पक्कै पनि स्वास्थ्य क्षेत्रमा को प्राथमिकता त बढी हुने नै भयो। यसैगरी अब अहिले हामीलाई यो कोरोनाको प्रभावले गर्दाखेरि विभिन्न देशहरूमा चाहिँ यो हाम्रो वैदेशिक रोजगारमा जाने व्यक्तिहरू फर्केलान् कि भन्ने हामीलाई एक खालको फर्किनु पनि पर्यो, आफ्नो देशमा फर्किनु पनि हुन्छ। अब उहाँहरूलाई फोकस गरेर अलिकति रोजगारी बढाउने त्यस्ता खालका कुराहरू। अब हामी कृषिमा हामी वास्तवमा आत्मनिर्भर बन्न सक्छौँ र धेरै कुराहरूमा आत्मनिर्भर पनि बन्दै गएका छौँ र कृषिमा आत्मनिर्भर बन्ने खालका अब यी चाहिँ अब अहिले नै यो नै हो भन्ने त होइन, तर त्यस्ता कार्यक्रमहरू पक्कै पनि आउँछन् र त्यस्ता कार्यक्रमहरू मार्फत चाहिँ हामीले हाम्रो बजेटलाई चाहिँ अगाडि बढाउनु पर्छ। नेपालको संविधानले आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने संकल्प लिएको छ। साथै संविधानले लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद प्रति प्रतिबद्धता सहित समृद्ध राष्ट्र निर्माण गर्ने लक्ष्य लिएको छ। संविधानले परिलक्षित गरेको सुशासन, विकास र समृद्धिको आकांक्षालाई जोड दिँदै उपलब्ध साधनको अधिकतम परिचालन र उपयोग गरी जनआकांक्षा जोडिएका आर्थिक, सामाजिक तथा पूर्वाधार सम्बन्धी आवश्यकता पनि बजेटले सम्बोधन गर्ने अपेक्षा गरिएको छ। सरकारले आगामी आर्थिक वर्ष 2077-78 को लागि नीति, कार्यक्रम र बजेटको तयारी गरिरहेको छ। कोरोना भाइरस र लकडाउनका कारण सबैभन्दा बढी प्रभावित उद्योग, पर्यटन, श्रम, रोजगारी लगायतका क्षेत्रलाई सम्बोधन गर्नुका साथै जनआकांक्षालाई पूर्ति गर्ने गरी बजेट आउने अपेक्षा गरिएको छ।
आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np तथा नेपाल टेलिभिजनको मोबाइल एपमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।